हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आईओ एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आईओ एन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्टहरुले मलाई सोधेको दिनहु हैन, भिडियोमा कमेन्ट गरेर होस् अथवा इमेल गरेर होस् अथवा मेसेन्जर मार्फत फेसबुक मार्फत हैन तपाईहरुले जुन क्वेशन सोधिराख्नु भएको छ सधैं हैन, म सबैले चाहिँ पर्सनली रिप्लाई गर्न सकिरहेको छैन। त्यही भएर मैले चाहिँ यो भिडियो बनाउँदै छु र यो भिडियोमा चाहिँ मैले डिस्कस गर्ने मेनली भनेको यो 10 वटा क्वेशनहरु हुनेछ। ठीक छ, त्यसो भए म चाहिँ ढिला नगरिकन फर्स्ट क्वेशनबाट सुरु गरे। इज सिटिजनशिप कम्पल्सरी फर द एन्ट्रान्स एन्ड फर्म फिलअप। धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरि के सिटिजनशिप नागरिकता चाहिँ फर्म फिल गर्दाखेरि त्यो कम्पल्सरी हो, त्यो चाहिन्छ नै हो? त्यो चाहिँ चाहिदैन। नो, मेरो एन्सर चाहिँ नो हो। किनभने भन्दाखेरि फर्म भर्दाखेरि तपाईले चाहिँ सिटिजनशिप छैन भने हैन, सिटिजनशिप राख्नै पर्छ भन्ने आईओले भनेको छैन। लास्ट एक्जाम एडमिट कार्ड भन्छ नि, तपाईले 12 क्लासको यदि तपाईले एक्जाम दिनु भएको छ र रिजल्ट वेटिङमा हुनुहुन्छ अथवा रिजल्ट पाइसक्नु भएको छ, तपाईले 12 क्लासको एडमिट कार्ड अपलोड गर्न सक्नुहुन्छ। एकजनाले मलाई के पनि सोध्नुभयो भन्दाखेरि मसँग एडमिट कार्ड छैन, के मैले चाहिँ एक्जाम दिन पाउँदिन? त्यस्तो हैन के, तपाईसँग एडमिट कार्ड छैन भने सिटिजनशिप राख्नु न। जोसँग सिटिजनशिप छैन उसले चाहिँ एडमिट कार्ड अपलोड गर्नु पर्यो। ठीक छ, अथवा जोसँग सिटिजनशिप छ एडमिट कार्ड पनि छ तपाईले जुनसुकै अपलोड गर्दा हुन्छ। अथवा ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स अपलोड गरिदिनुस्, अथवा पासपोर्ट छ भने पासपोर्ट अपलोड गरिदिनुस्। त्यो कुराहरु चाहिँ हुने भयो। ठीक छ, र एउटा अझै कुरा म यसमा थप भन्न चाहे के छ भन्दाखेरि नि तपाईले फर्म भर्दाखेरि र इन्ट्रान्स दिँदाखेरि तपाईले चाहिँ के छ भन्दाखेरि तपाईले जे अपलोड गर्नु भयो नि, एडमिट कार्ड अपलोड गर्नुहुन्छ भने एडमिट कार्ड नै लिएर जानुपर्छ इन्ट्रान्स दिँदाखेरि है। त्यसमा फोटो हुन्छ, त्यो फोटो तपाईले चेक गर्छ तपाई त्यही मान्छे हो कि हैन भनेर। त्यही भएर चाहिँ त्यो फोटो वाला चाहिँ तपाईले यो डकुमेन्टहरु अपलोड गर्न भनेको छ। सिटिजनशिप भए पनि हुन्छ, एडमिट कार्ड भए पनि हुन्छ, तर याद गर्नु होला जुन तपाईले अपलोड गर्नुहुन्छ त्यही डकुमेन्ट ओरिजिनल लग्नुपर्छ इन्ट्रान्स दिन जाँदाखेरि हैन। ठीक छ, बुझ्नु भयो होला। र एउटा अझै कुरा थप के भन्न चाहे भन्दाखेरि नि तपाईको फर्म भर्दाखेरि र इन्ट्रान्स दिन जाँदाखेरि सिटिजनशिप यदि भर्नु भएन, एडमिट कार्ड भन्नु भयो ठीक छ, त्यसमा प्रब्लम छैन। तर एडमिसन हुँदाखेरि तपाईले रिजल्ट आइसक्यो, पास हुनुभयो, अब कुनै कलेजमा एडमिसन पाउनु भयो भने एडमिसनको बेलामा तपाईले सिटिजनशिप कम्पल्सरी छ। यदि तपाईसँग नागरिकता छैन भने एडमिसन तपाईको क्यान्सल पनि हुन सक्छ, पास भए पनि। बुझिसक्नुभयो? सिटिजनशिप बनाएर राख्नु होला एडमिसनको बेलामा। ओके, अर्को कुरा भन्छु, क्यान स्टुडेन्ट हु टुक बायो विथ एक्स्ट्रा म्याथ अप्लाई? कसैले के छ भन्दाखेरि नि धेरैजनाले बायोलोजी पढ्नु भयो हैन 12 क्लासमा अथवा 11 क्लासमा हैन, दुईटैमा 11 12 मा बायो पढ्नु भयो र 11 मा त म्याथमेटिक्स त तपाईको कम्पल्सरी नै थियो। 12 क्लासमा चाहिँ तपाईले के गर्नुभयो, एक्स्ट्रा म्याथ लिनुभयो। यदि एक्स्ट्रा म्याथ लिनु भएको छ भने 11 मा त कम्पल्सरी थियो, 12 मा पनि लिनुभयो, त 11 र 12 दुईटै भनेको 200 मार्क्सको म्याथ पढ्नु भएको छ भने तपाईले चाहिँ एक्स्ट्रा म्याथ भए पनि तपाईले चाहिँ के भन्छ इन्ट्रान्स दिन पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। त यसको एन्सर भनेको मैले एस भन्छु, तपाईले पाउनुहुन्छ। तर के छ भन्दाखेरि एकजनाले मलाई के पर्सनली सोध्नु भयो भन्दाखेरि नि मसँग ट्रान्सक्रिप्टमा त एक्स्ट्रा म्याथको मार्क्स नै देखाउँदैन त। हो, ट्रान्सक्रिप्ट तपाईले अपलोड गर्न कसले भनेको छ? कुनै पनि किसिमको तपाईको मार्कसिटहरु अपलोड गर्नुपर्ने छैन है। इन्ट्रान्स फर्म भर्दाखेरि इन्ट्रान्स फर्म चाहिँ कसरी भर्ने त्यसको बारेमा भिडियो पछि आउँछ, तर फर्म भर्दाखेरि तपाईले चाहिँ ट्रान्सक्रिप्ट अथवा मार्कसिटहरु चाहिदैन। त्यही भएर चिन्ता नगर्नुस्, एक्स्ट्रा म्याथ तपाईले लिनु भएको छ हो, तपाईले फर्म भर्न पाउनुहुन्छ। ओके, अर्को कुरा, क्यान 12th रिजल्ट वेटिङ स्टुडेन्ट अप्लाई? मैले चाहिँ 12 क्लासको एक्जाम दिए, म चाहिँ रिजल्ट वेटिङमा छु, मैले फर्म भर्न पाउँछु कि पाउँदिन? पाउनुहुन्छ। मेरो एन्सर भनेको एस हो, रिजल्ट वेटिङ स्टुडेन्ट्स क्यान अप्लाई। अर्को क्वेशन रहेछ, क्यान 11th एन्ड 12th रिजल्ट वेटिङ स्टुडेन्ट अप्लाई? यसलाई म अझै क्लियर गर्न चाहे। कोही चाहिँ के छ भन्दाखेरि नि 11 क्लास पास गर्नुभयो, ठीक छ, र 12 क्लास अहिले पढ्दै हुनुहुन्छ, एक्जाम पनि दिनु भएको छैन। 12 क्लास अहिले पढ्दै हुनुहुन्छ, एक्जाम पनि दिनु भएको छ, उहाँहरूले चाहिँ इन्ट्रान्स नदिने। ठीक छ, उहाँहरूले चाहिँ इन्ट्रान्स नदिने। जो चाहिँ 12 क्लासको के भन्छ एक्जाम दिइसक्नुभयो, रिजल्ट वेटिङ गर्दै हुनुहुन्छ, उहाँहरूले इन्ट्रान्स दिन पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। ठीक छ, र एउटा अझै कुरा यसमा क्वेशन के हो भन्दाखेरि नि मैले 12 क्लासको एक्जाम दिइसके, रिजल्ट वेटिङमा छु र 11 क्लासको मैले जुन एक्जाम दिएको थिएन कुनै सब्जेक्टमा मेरो ब्याक लाग्यो हैन, कुनै सब्जेक्टमा ब्याक लाग्यो भने मैले चाहिँ फेरि त्यसको रि एक्जाम दिएको छु। हो, यदि तपाईले रि एक्जाम दिनु भएको छ भने तै पनि तपाईले चाहिँ फर्म भर्न पाउनुहुन्छ। तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि 11 क्लासमा पनि रिजल्ट वेटिङमा हुनुहुन्छ, 12 क्लासको पनि रिजल्ट वेटिङमा हुनुहुन्छ। अथवा कसैको के होला भन्दाखेरि नि 11 मा ब्याक लागेको होला, रि एक्जाम दिनु भएको होला र 12 क्लासको पास भएको रिजल्ट पनि हुन सक्छ तपाईसँग। जे होस् जे भए पनि हैन, तपाईले यदि रि एक्जाम दिनु भएको छ भने तपाईले चाहिँ के हुन्छ 12 क्लासको पनि एक्जाम दिइसक्नु भएको छ र 11 मा कुनै ब्याक लागेर यदि रि एक्जाम दिनु भएको छ भने तपाईले अप्लाई गर्न पाउनुहुन्छ र 12 क्लासको त रिजल्ट वेटिङले त पाइहाल्छ, त्यसमा कुनै प्रब्लम भएन। ठीक छ, यसरी पाउँदाखेरि तपाईहरुको मनमा होला कसरी पाउँछ त? तपाईले गर्नुपर्ने खासमा काम के हुन्छ भन्दाखेरि नि जब तपाईले फर्म भर्नुहुन्छ त्यहाँ चाहिँ रिजल्ट वेटिङमा टिक लाउनु पर्ने हुन्छ। रिजल्ट वेटिङमा टिक लाउने र
त्यसपछि कुनै किसिमको प्रब्लम हुने छैन, तपाईले फर्म भर्न पाउनुहुन्छ, इन्ट्रान्स दिन पाउन सक्नुहुन्छ। ओके, र यसपछि मैले भनिसके त्यसमा त तपाईले चुज गर्नुहुन्छ। र एउटा अझै कुरो के छ भन्दाखेरि कुनै पनि किसिमको मार्कसिट अपलोड गर्नु पर्दैन के, त्यही भएर चाहिँ टेन्सन छैन। तपाई वेटिङमा हुनुहुन्छ पाउनुहुन्छ, सिधै वेटिङ सिलेक्ट गर्ने, मार्कसिट अपलोड गर्नु पर्दैन, तपाईले एक्जाम दिन पाउनुहुन्छ। एउटा अझै कुरो, जब तपाईले अब वेटिङ त राख्नु भयो, अब सिम्बल नम्बरमा चाहिँ सोध्छ नि, तपाईले सिम्बल नम्बर सोध्छ के तपाईको लास्ट एक्जाम अपियरको सिम्बल नम्बर के हो। त जो चाहिँ अहिले भर्खर 12 को एक्जाम दिएर वेट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 12 को राख्नु होला, 12 क्लासको सिम्बल नम्बर राख्नु होला। जो चाहिँ यदि अब कुनै ब्याक लागेको दिनुभएको छ भने त्यो ब्याक लागेको सिम्बल नम्बर राख्दा हुन्छ। ठीक छ, सिम्बल नम्बर राख्ने हो, तपाईको कुनै पनि त्यो अपलोड गर्नुपर्ने छैन डकुमेन्टहरु, त्यही भएर चिन्ता गर्नु पर्दैन। ठीक छ। ओके, अर्को क्वेशन हेरौँ। क्यान अ स्टुडेन्ट ह्याभिङ D+ इन म्याथमेटिक्स अप्लाई? 11 मा कसैले D+ पायो, ठीक छ, 12 क्लासमा अब C अथवा C भन्दा माथि आयो पाउनुहुन्न, अथवा 11 मा तपाईले C भन्दा माथि पाउनुभयो अथवा C पाउनुभयो, र 12 मा तपाईले D+ पाउनुभयो, अथवा एक्स्ट्रा म्याथमेटिक्स छ तपाईले D+ पाउनुभयो, पाउनुहुन्न। दुईटै म्याथमेटिक्समा 11 र 12 को छुट्टा छुट्टै हैन, अथवा तपाईको इक्विभ्यालेन्ट है, अरु सबै आफै बुझ्नुस्, ए लेभल होस् अथवा तपाईको डिप्लोमा होस्, सबैमा तपाईको दुईटा म्याथमेटिक्स जुन पढ्नु भएको छ 100 मार्क्सको, त्यो दुईटैमा के हुनुपर्छ, मिनिमम पनि C हुनुपर्छ। मिनिमम क्राइटेरिया भनेको C भनिएको छ, त्यही भएर D+ ले चाहिँ पाउँदैन है, म्याथमेटिक्समा पाउनुहुन्न। ओके, र यो भनेको जुन C भनिएको छ नि त्यो भनेको फाइनल ग्रेडको कुरा गरिएको छ। त्यसको लागि एउटा अर्को क्वेशन राख्न चाहे म, क्यान अ स्टुडेन्ट ह्याभिङ D+ इन थ्योरी एन्ड फाइनल ग्रेड इक्वल अर ग्रेटर देन C अप्लाई? के छ भन्दाखेरि मानौँ एउटा एक्जाम्पल, कोही छ हैन जसको एउटा सब्जेक्ट फिजिक्समा अथवा केमिस्ट्रीमा, त्यसमा के हुन्छ तपाईको प्र्याक्टिकल पनि हुन्छ अनि त्यसपछि थ्योरी पनि हुन्छ। यदि थ्योरीमा कसैले D+ पायो र के छ प्र्याक्टिकलमा यदि राम्रो पायो A अथवा A+ पाएर हैन, दुईटै जोड्दाखेरि जुन फाइनल ग्रेड हुन्छ नि तपाईको, फाइनल ग्रेड C अथवा C भन्दा ठुलो आयो भने हो तपाईले पाउनुहुन्छ। त्यसो भए मैले यस भन्छु यो क्वेशनको लागि, यदि कसैको D छ थ्योरीमा, D+ थ्योरीमा छ र त्यसैगरी तपाईको फाइनल ग्रेड भनेको C अथवा C भन्दा ठुलो आयो भने तपाईले एक्जाम दिन पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। फाइनल ग्रेड हेर्ने हो, इन्डिभिजुअल थ्योरी छुट्टै र प्र्याक्टिकल छुट्टै हेरिदैन। ठीक छ, IOE ले त्यसरी हेर्दैन। ओके, अर्को क्वेशन आयो, इज CASIO 991 ES+ क्याल्कुलेटर अलाउड और सिमिलर क्याल्कुलेटर अलाउड? यस्तो खाले क्याल्कुलेटर अथवा यस्तो मतलब जुनमा चाहिँ यो इन्टिग्रेसन डेरिभेटिभहरु गर्न मिल्छ। मैले थुप्रै कुराहरु सिकाइदिएको छु क्याल्कुलेटरबाट गर्ने हैन, कसरी गर्ने सर्टकट ट्रिकहरु, सुपर सर्टकटहरु, त्यो कुराहरु चाहिँ तपाईको मनमा होला कि यो क्याल्कुलेटर अलाउड छ त, यसको बारेमा एउटा अलरेडी मैले भिडियो बनाइसकेको छु, त्यो हेर्नु होला। ठीक छ, त्यो भिडियोको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ। त्यसैगरी यो चाहिँ क्याल्कुलेटर अलाउड छ मैले भनिसके, र यसमा कुनै पनि किसिमको कुरा छैन। IOE ले खुद भनेको छ कि नन प्रोग्रामेबल क्याल्कुलेटर अलाउड छ, र यो क्याल्कुलेटर भनेको नन प्रोग्रामेबल हो, त्यही भएर चाहिँ चिन्ता नगर्नुस्। ओके, अर्को क्वेशनमा गए, इज द मोड अफ इन्ट्रान्स अनलाइन? नो, यो चाहिँ अनलाइन एक्जाम हुँदैन। IOE को कस्तो हो, कम्प्युटर बेस्ड टेस्ट भन्छ, CBT भन्छ। इन्ट्रान्स भनेको CBT हो, कम्प्युटर बेस्ड टेस्ट भनेपछि तपाईले चाहिँ एक्जाम सेन्टरमै जानुपर्छ। एक्जाम सेन्टर कहाँ छ? IOE पुल्चौक क्याम्पस, काठमाडौँ सहर हो, खासमा ललितपुर जिल्लामा पर्छ। त ललितपुरमा चाहिँ जानुपर्छ IOE पुल्चौक क्याम्पसमा, र त्यहाँ चाहिँ तपाईको अब एडमिट कार्डमा होला कुन डेट र कुन टाइम पाउनु भएको छ, त्यही डेट र त्यही टाइममा तपाईले एक्जाम गएर दिनुपर्छ। यदि तपाईले त्यो दिन एक्जाम दिन पुग्नु भएन, एकजनाले यो क्वेशन यो पनि गर्नुभएको थियो, यदि म त्यो दिन एक्जाम छुटायो भने फेरि दिन पाउँछु त? पाउनुहुन्न। एकचोटि मिस गर्नुभयो गयो, तपाईको डेट र टाइम जुन दिएको छ त्यही डेट र टाइममा तपाईले एक्जाम दिन जानुपर्छ। ओके, अर्को क्वेशन, हाउ टु चुज इन्ट्रान्स डेट एन्ड शिफ्ट? के छ भन्दाखेरि नि IOE मा फाइदा भनेको इन्ट्रान्स तपाईले फर्म भर्दाखेरि तपाईले डेट चुज गर्न सक्नुहुन्छ, कुन दिन इन्ट्रान्स कुन दिन चाहिँ मैले एक्जाम दिने भनेर, र त्यसैगरी कुन शिफ्टमा। शिफ्ट भनेको मैले यहाँ भन्न चाहे धेरै कुराहरु, जब तपाईले फर्म भर्नुहुन्छ नि त्यहाँ एउटा क्यालेन्डर खुल्छ, ठीक छ, डेट चुज गर्नको लागि, र त्यहीँनिर शिफ्ट दिन्छ शिफ्ट चुज गर्नको लागि। अब भनेको डेट कहिलेदेखि कहिलेसम्म छ त्यो पनि बुझिहालौँ। इन्ट्रान्स भनेको तपाईको 14 अफ मार्चदेखि लिएर त्यस पछाडि 14-15 दिनसम्म जति, अथवा 12 देखि 15 दिन भनौँ हैन, त्यति दिनसम्म एक्जाम हुनेछ। यसरी नै हुन्छ IOE को लास्ट, यदि तपाईले 5-6 इयर्स को हेर्नुहुन्छ भने त्यसरी नै हुन्छ। जबदेखि CBT सिस्टम आयो, कम्प्युटर बेस्ड टेस्ट आयो, त्यति बेलादेखि नै 14-15 दिन जति जेनरली एक्जाम हुन्छ, र हरेक दिनमा 4 वटा शिफ्ट हुन्छ। नम्बर अफ शिफ्ट भनेको 4 शिफ्ट हुन्छ, र एउटा शिफ्ट भनेको कति बेला हुन्छ त्यो टाइम हेरौँ। यदि लास्ट इयरको हेर्नुहुन्छ भने 7 देखि लिएर 9 बजे बिहान, त्यसैगरी 10 देखि लिएर 12, 1 देखि लिएर 3, त्यसैगरी 4 देखि लिएर 6। ठीक छ, 2-2 घण्टाको एक्जाम हुने हो। यो 4 वटा शिफ्ट हुने गर्थ्यो पहिला चाहिँ। ठीक छ, यस्तै होला यो पालि पनि मलाई जहाँसम्म लाग्छ। र तपाईले 14 अफ मार्च भनेको फर्स्ट डे अफ एक्जाम हो, त्यस पछाडि 15, 16, 17 र सटरडेको बिदा हुँदैन है एक्जाममा।
एक्जाम हुन्छ। त्यही भएर लगातार डेटहरू हुन्छ। तपाईँले चाहिँ क्यालेन्डर खुल्नेछ त्यहाँ फर्म भर्दाखेरि। फर्म कसरी भर्ने त्यसको बारेमा त एउटा भिडियो आउने नै छ, पछि ट्युटोरियल नै आउने छ। तर अहिले मैले भन्न चाहे तपाईँले डेट चाहिँ चुज गर्न सक्नुहुन्छ आफूले मन पराएको। तर के होला भन्दाखेरि सबै डेट एभाइलेबल हुन्छ त हुँदैन। जसले सुरुमा फर्म भर्छ उसले चाहिँ डेट चुज गर्दै जान्छ आफ्नो मन परेको, सिफ्ट चुज गर्दै जान्छ आफ्नो मन परेको। अब के हुन्छ, तपाईँ यदि ढिला भर्नुहुन्छ भने तपाईँले चाहिँ चाहेको डेटमा पनि पाउन सक्नुहुन्छ। अरूले चाहिँ प्याक भइदियो भने त्यो चाहिँ पाउनुहुन्न। त्यो चाहिँ कुरा विचार गर्नु पर्यो है। त्यसै गरी मैले भन्न चाहे हरेक सिफ्टमा एक दिनमा 4वटा सिफ्ट हुने भयो र टोटल नम्बर अफ डेज अफ एक्जाम भनेको 12 देखि लिएर 15 सम्म हुने भयो। हरेक सिफ्टमा तपाईँको क्वेसन सेट भनेको युनिक हुन्छ है। तपाईँको अर्को सेटमा अर्कै क्वेसन आउला, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसै गरी एउटा सिफ्टमा जेनरली भनेको लास्ट इयरको हेर्नुहुन्छ भने 250 स्टुडेन्टहरू एउटा सिफ्टमा हुन्थ्यो। अब तपाईँले म्याथमेटिक्समा राम्रो हुन्छ मल्टिप्लाई गर्न सक्नुहुन्छ। 250 जना भनेको एउटा सिफ्टमा एक दिनमा 4वटा सिफ्ट त भने एक दिनमा 1000 4 × 250 गर्नुहोस्। एक दिनमा 1000 स्टुडेन्टले चाहिँ एक्जाम दिन्छन् र 4वटा सेट आउने भयो। त्यसै गरी यदि 15 दिन एक्जाम दिन्छ भने 15000 जति स्टुडेन्टले एक्जाम दिने भयो। यसरी चाहिँ सिम्पल क्यालकुलेसन गर्न सक्नुहुन्छ भने पछाडि राउन्ड अफ गर्दाखेरि मैले भन्न सक्छु कि IOE को इन्ट्रान्स भनेको 15000 जति स्टुडेन्टले हरेक वर्ष दिने गर्छ। यो वर्ष पनि त्यसैको आसपासमा होला। ओके, ठिकै छ। अर्को क्वेसन हेरौँ। व्हेन एन्ड हाउ टु अप्लाई फर कोटा। अब कोटा सिस्टम छ पुल्चकमा, तपाईँले थाहा होला IOE को मतलब अन्डरमा होइन। त्यसो भए त्यसको लागि अप्लाई गर्नको लागि म चाहिँ खासमा यो कहिले अप्लाई गर्ने त्यसको एन्सर पहिला दिन चाहे। व्हेन एन्ड हाउ छ होइन। तपाईँले यो कोटा भनेको अहिले चुज गर्ने होइन। र त्यसै गरी एकजनाले अझै क्वेसन सोधेको थियो के भन्दाखेरि फ्याकल्टी मलाई सिभिल पढ्नु छ यो पढ्नु छ होइन, अहिले चुज गर्ने होइन। IOE को सिस्टम के छ, पहिला तपाईँले इन्ट्रान्स दिनुहोस् होइन। इन्ट्रान्स दिइसके पछाडि पास हुनुहोस्। यदि पास हुनुभयो भने त्यस पछाडि तपाईँले कुन फ्याकल्टी पढ्ने, अब कुन कोटामा पढ्नुहुन्छ त्यो कोटाको लागि चाहिँ अप्लाई गर्ने हो। ठिक छ। त त्यसको लागि कोटाको बारेमा मैले चाहिँ एउटा अर्कै नै भिडियो बनाउने छु। त्यसै गरी कट अफ मार्क्सहरू के छ, कति र्याङ्क ल्याउनुपर्छ कुन सब्जेक्टको लागि, त्यो सबै कुराको लागि चाहिँ अर्कै भिडियो आउनेछ। त्यसको लागि वेट गर्नु होला। तबसम्म चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो केयर गर्नुहोस् होइन। र यदि तपाईँले कुनै पनि किसिमको समस्या छ भने त्यसलाई मलाई सोध्नको लागि तपाईँले यसमा इमेल गर्न सक्नुहुन्छ अथवा केही फेसबुक पेज छ हाम्रो IOE एन्ट्रान्स प्रिपरेसन। फेसबुक मेरो आफ्नो पर्सनल एकाउन्ट भनेको ब्रिजकिशोर जायसवाल, इन्स्टाग्रामको एकाउन्ट भनेको ब्रिजकिशोर_जायसवाल रहेछ। र यसमा चाहिँ तपाईँले मेसेज गर्नुहुन्छ, मैले सकभर ट्राई गर्छु तपाईँले रिप्लाई गर्नको लागि। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।